Recording in progress. Good afternoon. Good afternoon, sir. Good afternoon. Sir, today quiz. No. Today I will teach you rest of the questions that I haven't taught you. Exercise 18.5 that we should complete today. 18.5 चाहिँ लास्ट नम्बरसम्म आज कम्प्लिट गर्ने. Sir, हिजो बत्ती गएर डिस्टर्ब भएको थियो है. बत्ती गएर हैन, one of the parents came and started to talk me. एकजना पेरेन्ट्स आउनु भएको थियो. एकछिन चाहिँ उहाँ कुरा गर्छु भन्नु भएको थियो. अब हैन तपाईसँग अहिले कुरा गर्दिन, पछि कुरा गर्छु भन्न त मिलेन. त्यही भएर आज म अलि ढिलो आएँ उहाँसँग कुरा गरेको कारणले. ओके, बट आई विल टिच यु. अहिले पढाउने काम त म गर्छु. कहिलेकाहीँ 5-10 मिनट ढिला हुन्छ है. ओके, अन्डरस्टुड? Yes, sir. Yes, sir. Sir, तपाईं अहिले नि प्यारेन्टसँग फोनमा कुरा गर्दै हुनुहुन्छ? अहिले त छैन. अहिले चाहिँ कुरा गरिरहेको छैन. अघि फोन गर्दाखेरि के? फोन गर्दाखेरि कुरा गरिरहेको थियो, फोनमा हैन, उहाँ सामनेमा हुनुहुन्थ्यो. She was in front of me. Good afternoon, sir. Good afternoon. Sir. Yes. Good afternoon, sir. Good afternoon. Okay, exercise 18.5 up to 8 or 9 you have done. बहुत लाइन गएको थियो. ए लाइट पनि गएको थियो. अहिले गएको थियो बत्ती हो. Yes, sir. लाइन गएको आएको. सर हिजो 10 नम्बर हाम्रो बाँकी थियो सर. ल 9 10 को कुनै नबुझेको छ भने फेरि सोध्ने नि त. 10 11 I am going to do. 10 र 11 म गर्छु नै. तर कसैलाई हैन सर मैले त 1 को र 2 को गर्दा पनि एक दुईवटा मलाई आएको थिएन, फेरि सिकाइदिनुस् त्यस्तो भन्नु छ भने सोध्न पायो के. I will start new exercise tomorrow. नयाँ एक्सरसाइज अब भोलि स्टार्ट गरौँला. आजलाई चाहिँ यसैको पहिलाको कुनै 1 2 3 4 5 6 कुनै छुटेको छ भने है नआउने छ भने सोध्ने, अथवा कुनै पनि एक्सरसाइज जुन पनि एक्सरसाइजको सोध्ने. अहिले 10 र 11 सम्मको छ काम. 9 को नि भोलि नि क्लास हुन्छ र? भोलि भनेपछि अब आउने क्लास. भोलि भनेको सन्डे. Good afternoon, sir. गुड आफ्टरनुन. फ्राइडे को दिन भोलि भन्छु भने सन्डे बुझ्नुस् न. ओके, number 10 given in 10 values of x y and z given there. x y z को values चाहिँ दिएको छ. find the perimeter or calculate the perimeter of the following figure भनेर छ. फर्स्ट मा चाहिँ पेरिमिटर निकाल्ने सबै साइड जोडेर. आफ्टर एडिङ अल द साइड्स सबै साइड्सलाई एड गरिसकेपछि एट लास्ट फ्राइडे रहेछ. एट लास्ट we should put the value of x y and z. पहिला एड गर्ने त्यसपछि x y z को भ्यालुज पुट गर्ने. ओके, अन्डरस्टुड? सर 10 को नीचे कर दे.
10 को दुईटै गरिदिनु हैन पर्यो भने सबै गरिदिनुला पहिला एउटा एउटा सिक्नुस् राम्रोसँग एउटा पनि सिक्यो भने यस्तो हजारवटा गर्न सकिन्छ के सो सर ए गरिदिनुस् बी गरिदिनुस् डी गरिदिनुस् भन्दा पनि सर सिकाइदिनुस् भन्ने कन्सेप्टमा जानुपर्छ के ओके सर का सर यस सर आउँछ यो गर्न इजी हो हो गुड हो आउँछ भनेर सोच्नु सर पर्यो यसको भ्यालु पनि रहेछ नि त हो पहिला चाहिँ जोड्ने अनि लास्टमा भ्यालुज राख्ने के ल कुन गरौँ 10 को पहिला सर 10 को गर्दिनु गर्नु न सर इजी 10 को ए मात्र गरिदिनु सर ए एउटा गरिदिन्छु कोहीलाई चाहिँ सर एउटा ए चाहिँ गरिदिनु गर्छु। बुझ्छ सर सर कोहीलाई त आउँदै आउँदैन हो त्यही त कोहीलाई नआउन नि सक्छ नि मलाई नि नआउन सक्छ यदि म स्टुडेन्ट हो भने हैन त्यही भएर ल म सिकाउँछु ल एउटा गरौँ ल बी एन्ड सी फ्रम बी एन्ड सी आई एम डुइङ वन बी को गर्छु है बी perimeter equal to right sum of all sides perimeter of the figure equal to सबै जोड्ने काम गरौँ ल can anybody tell me all sides जस म जुन सोच्छु त्यो कसैले भन्नुस् है हेरेर अलि स्क्रिनमा आज सानो देखाएको छ बुकबाट ल टेल मी अबाउट दिस साइड ल यो फिगरको यता के छ इज दिस y प्लस x यो साइड y प्लस x हो त यो दिस वन माइनस x ल आई एम राइटिङ दैट फर्स्ट y माइनस x प्लस नेक्स्ट अब अर्को भन्नु पर्यो त्यसको राइट साइडको म ड्राइङ गरेर देखाउँछु इज दिस y प्लस z दिस वन इज दिस y प्लस z Yes, sir. Y plus Z. okay y plus z next त्यसको राइटमा इज द नेक्स्ट साइड z plus x के यो z plus x हो यो अहिले ड्रा गरेको ल Yes, लेट्स राइट Z plus X. z plus x z plus x okay after writing z plus x other side also let's write अर्को चाहिँ लेखौं अर्को के छ त्यो हेरेर plus next side length of CD is that y plus 2 yeah I'm looking at y plus 2 Yes, sir. Y plus 2. okay after that BC is z plus 2 am I right is BC Z plus 2. y plus 2 त्यसपछि एक z plus 2 okay now let's add or subtract like terms लाई जोड्ने घटाउने काम गरौँ एक ठाउँमा लेखेर गर्दा नि हुन्छ अनि डाइरेक्ट जोड्दा नि हुन्छ एकचोटी सजिलो होस् भनेर म एक ठाउँमा लेखिदिन्छु ल x बीचबाट एउटा x लिए माइनस x oh yeah only this much after that plus y okay again one more y अझ छ एउटा plus y okay after this ल y को चाहिँ भयो now let's write z लेखौं ल plus z how many z are there 1 2 3 all three z's are positive ल plus z okay x y z we have written now write numbers constant numbers 2 plus 2 number लेखौं यो लेखिसक्यौं यसपछि now we can add or subtract x minus x is 0 no need to write yes x minus x 0 छ 0 लेख्नु पर्दैन x लाई काट्दिने यसरी क्रस गर्दिने क्रस गरेकै देखिएन म अर्को कलरले गर्छु x cancel now y plus y is 3y after that z plus z is 3z भनेको plus 3z after that plus 2 plus 4 we got the answer हामीले
we got के रे सर अब त्यो उठ्यो गर्ने हैन 3 अब- माइनस y को पावर माइनस अब इसको एक्ज्याक्ट भ्यालु निकाल्ने एक्स वाई जेड को भ्यालुज राखेर एउटा एन्सर आयो तर फाइनल एन्सर न्यूमेरिकल कति सेन्टिमिटर छ त्यो अब आउँछ ल पुट भ्यालुज 3y is 3 multiply y ल 3 multiply y equal to -1 given right -1 y multiply -1 भनेको 3 multiply -1 plus 3z 3 multiply value of z let's write value of z को लेखौं z is given 2 there 2 plus सेन्टिमिटर पनि छ सेन्टिमिटर नै लेखौं plus 4 is at last 4 equal to 3 into -1 equal to the product will be -3 centimeter 3 to the 6 plus 4 6 plus 4 is 10 सजिलोस् भनेर माइनस लास्टमा लेख्दिएको पहिले लेख्दा पनि केही फरक पर्दैन 10 centimeter minus 3 equal to 7 centimeter is answer. This is the final answer. Sir, my work is finished. Good. And don't put values Sir, in the my- beginning. सुरुमै चाहिँ धेरैको के बानी छ मैले धेरैको बानी हेरे यो सुरुकै लाइनमा भ्यालुज पुट गरिदिने गरेको हुन्छ धेरैले इजी छ भनेर बट सुरुमै भ्यालुज पुट गर्नु झन् गाह्रो छ बढी नम्बर भयो बढी माइनस प्लस हुन्छ सो फर्स्ट एड or subtract then answer will come hey one short form will come 3y plus 3z plus 4 जस्तो यस्तो short रूपमा आएपछि है after that we should put values पहिला एड गर्ने और subtract गर्ने त्यसपछि values put गर्ने understood पहिले values put गर्यो भने त्यो अलि झ्याउ हुन जान्छ okay Okay, sir. good Sir, अर्को नम्बर गराउनु न अर्को नम्बर ल लिसन अबाउट 11 11 एमा हेर्नुस् त म के गरे मैले आई ड्रु वन स्ट्रेट लाइन अहिले मैले के ड्रा गरे स्ट्रेट लाइन one straight line. ओ त्यो स्ट्रेट लाइनलाई के गरेको छ भने टु दैट स्ट्रेट लाइन बुकमा दिएको छ त्यसै माथि मैले पनि ड्रा गरे दैट स्ट्रेट लाइन हैज बीन डिवाइडेड इन्टु 3 लाइन सेगमेन्ट्स एउटै स्ट्रेट लाइन 3 ओटा लाइन सेगमेन्टमा बाँडिएको रहेछ कतिवटा सेगमेन्टमा बाँडिएको छ 3 वटा यहाँ एबी अर्को बीसी अर्को सीडी एउटै लाइन कति टुक्रामा बाँडिएको छ 1 2 3 हाउ मेनी सेगमेन्ट्स 3 सेगमेन्ट्स am I right segment yeah 3 segment. can we write sum of all segments or total length of the line equal to sum of all line segments total length equal to AB plus BC plus CD लेख्न सकिन्छ कि सकिन्न भन्नुस् त सकिन्छ गुड त्यही लेखौं त्यही गर्ने हो after that first write AB plus BC plus CD then put values add after that add the given values अब त्यसपछि चाहिँ x y z को भ्यालु राख्ने के लेखौं 11 ए la total length of the line equal to total length of the line total length of the line equal to line को total length के लेख्न पायो भने AB plus BC but AB capital letter मा लेख्नुस् है यहाँ चाहिँ स्मल लेटर युज नगर्नुस्
नेम दिँदा AB plus BC plus CD. Now put values. AB BC CD को कति छ हेर्नुस् लाइनमा. That is given. ल 2x plus ल AB को पहिला लेखौं 2x plus BC. Now BC को के छ त्यो लेखौं. BC is x plus 4 plus CD is 3x plus 2. 3x plus 2 equal to 2x plus x plus 3x. Let's add. Hey, 2x plus x 3x, 3x plus 3x 6x plus 4 plus 2 6. We got the sum, but there is not given exact length. Hey, how much centimeter is that? So now put values of x. अब x को भ्यालु चाहिँ लेखौं. त्यसपछि चाहिँ कति आउँछ भ्यालुज राखेर त्यो एन्सर हुन्छ है. टोटल लेन्थ इक्वल टु 6 multiply x. X equal to given in questions 3 दिएको छ है. हेर्नुस् x equal to हेडिङ क्वेशन्स मा plus 6 6 3 is 18 plus 6 centimeter. 18 plus 6 गरौं. Okay, 24 centimeter. The final total length. As I did say, you can do B and C. B, C पनि यस्तै छ. त्यो चाहिँ फरक छ भन्ने छैन. So do one thing, everybody. Now do everybody up to last number. Complete this exercise now. अब चाहिँ सबैले यो एक्सरसाइज को सबै क्वेशन्स अहिले कम्प्लिट गर्नुस् त क्लासमा. If you don't know, you can ask. सर यो 11 नम्बरको सी गर्ने हो. 11 मात्र हैन, जुन जुन बाँकी छ सबै कसैको ओके सर. 7 8 को पनि छुटेको छ भने त्यो पनि अहिले गर्ने. ल गर्ने त गरिसक्यो, कोहीको छुटेको हुन सक्छ, नभ्याएको हुन सक्छ. Do now. And I have admitted assignment. In assignment I have given to solve up to last number. Solve up to last भनेको छु जतिसम्म सबमिट गर्नु भएको छ त्यसपछिको सबै गरेर आज गर्नुस्. सर मैले 8 नम्बर सम्म सबमिट गरा भने मैले सबैले पठाएको असाइनमेन्टमा 9 बाट 11 सम्म सबमिट गर्ने है. 8 छुटेको छ भने 8 अहिले गर्नुस् पहिला. ल हो अहिले देखि गर्ने. ल 8 9 10 सबै गर्ने के लास्ट सम्म. If you are doing now, you can ask, no, when you will feel difficulties in any step. क्लास में गर्नुको फाइदा बीच में जहाँ पनि प्रब्लम आयो त्यही स्टेप सोध्न पाइयो के. And कृतिसा from whose telephone you phoned me? कसको टेलिफोनबाट फोन गर्यो कृतिसाले आज मलाई? सर घरको. सरको? कुन सरको? सर घरको. घरको. ल ल मैले सरको पो सुने त. ल मैले घरको नम्बर लेखे है त. घरको. कृतिसा सापकोटा 6 पारिजात. Season Ruali, are you doing classwork? My brother was coming. No, sorry, sir. ल अहिले क्लासवर्क गर भनेको के अहिले कम्प्लिट गर. ओके समीप एन्ड के लेखिएको छ एकछिन है.
कृषा हुई समीप समीप को कृषा को समीप समीप एंड कृषा हेलो कृषा Yes, sir. समीप कसको नाम Samir. मेरो कृषाकै दुईटा नाम हो अर्को नाम समीप हो Hi, sir. Sir, sir, Samip is a one of the student of our class. ए ल भनेपछि आज कृषाको छेउमा गएर पढिरहेछ ल हेरौँ त म समीप रहेछ अनि कृषा कहाँ छ त समीप छ कृषा देखिएन त त्यहाँ ए कृषा छेउमा छ Yes, sir. ल ल ल अनि समीप कृषा र तिमी के त छिमेकी हो कि आफ्नै फ्यामिलीको कि के हो भन त Sachimeki. छिमेकी अनि तिम्रो तिम्रो मोबाइललाई के भयो त आज मेरो हैन त्यसको त्यसकोमा के भयो भन्न त नेट प्रब्लम नेट प्रब्लम ल कृषा आर यु राइटिङ सर राइटिङ क्यामेरा अन गर फेरि कृषा लेख्दैन कि भन्ने डर छ के समीप ल समीप तिम्रो फुल नेम भन त व्हाट इज योर फुल नेम समीप जङ कार्की वाह वाह समीप जङ कार्की खतरै नाम रहेछ ओके डु नाउ अप टु लास्ट नम्बर यु क्यान आस्क है बुझेको छैन भने अहिले सोध्ने क्लासमा सोध्नुस् भनिरहेको छु अब अहिले नसोधेर पछि चाहिँ ए पढाएकै बुझ्दिन भन्ने भने त अलि नमिल्ने कुरो त्यस्तो भने गएर घरमै हान्दिन सर
सर Yes. सर माइनस प्लस आयो भने एड गर्ने तर साइन चाहिँ माइनस लेख्ने हैन माइनस र प्लस आयो भने मल्टिप्लाईमा कि एडिसनमा एड सब्ट्र्याक्टमा सर माइनस इन्टु माइनस गर्दाखेरि प्लस आउँछ भने यही केही एउटा नम्बर गर्नु हो भने साइन चाहिँ माइनस लेख्ने तर एड गर्ने है मल्टिप्लाईमा माइनस मल्टिप्लाई माइनस हो भने प्लसै हुन्छ एन्सर पनि तर मल्टिप्लाई नभएर सब्ट्र्याक्टमा -8 -5 त्यस्तो छ भने -13 भयो -8 मल्टिप्लाई -5 छ भने +40 भयो मल्टिप्लाई छ बीचमा छैन छैन भने त्यसलाई एडिसन और सब्ट्र्याक्सन भन्ने है -8 -5 जोड्दा कति हुन्छ भनेर सोध्ने ल -8 -5 -13 ओके Understood? यहाँ चाहिँ एउटा क्वेशन -2y -3y भन्ने हो के अनि ल म लेख्छु -2y अनि -3y छ भने -5y ओके सर साइड चाहिँ माइनस गर्ने तर नम्बर चाहिँ एड गर्ने हो Hello Eunice, you also do up to last number. I have given classwork. You exercise really complete गर्नु पर्यो. के रे अर्को पनि एउटा चार्जर छ निकाल्नु नि यसबाट सर हाम्रो टाइम त सिद्धिसक्यो के गर्ने त इन्ड गर्दिम त हुन्छ सर अब हाम्रो 240 मा सिद्धिन्छ सर 240 मा I know that हुन्छ आफै गर्नुस् र सबमिट गर्नुस् ल म 1-2 मिनेटमा इन्ड गर्छु है अझै 1 मिनेट पर्खिदिन्छु म जेटु हेल्को छ यसमा छैन यसमा बीचमा ल्याएको थिए आज दुईटा चार्जर भेट्नु भएन ओ खुसी ल्याउने बिर्सिएछ जस्तो छ त बिर्स्यो होला हेर नि त हैन छ चार्जर छ अलि लागेन अनि अर्को छ भन्नुहुन्थ्यो लाग्दैन त्यसमा यसमा लगाउँदा हेर तिम्रो मोबाइल तिमीले गर Okay, this much for today. I will teach you new exercise Monday. Good Saturday. Thank bye you. bye sir Bye bye. have a good
छैन